नमस्कार। नेपालगञ्जबाट तपाईहरुको बीचमा फेरि आए आज पनि र बिहानीको समयमा केही सान्दर्भिक कुराहरुको उठान गर्ने प्रयास गर्दैछु। खास गरी मिडियामा आउनुको एउटा कारण मल्टिमिडिया चाहिँ हो। विचारलाई मल्टिपल वेले डिसमिस गर्ने तरिकाको अथवा त्यो उद्देश्यको चाहिँ एउटा खेल हो यो, अथवा त्यो खालको अवस्था हो। र विचार भनेको कन्टेक्स्चुअल हुन्छ अथवा डायनामिक हुन्छ, समयानुसार बदलिन्छन् हरेक खालको कुराहरू। र हामी संसारमा के भइराखेको छ, हाम्रो जीवनका कुराहरूलाई हामीले जे कुरा भोग्छौँ, जे कुरा बुझ्छौँ, त्यही भवाइ त्यही बुझाइलाई हामी विचार रूपमा प्रस्तुत गर्ने गर्छौँ। यसकारण हाम्रो खोज र हाम्रो एउटा सन्दर्भ बेटरमेन्ट पनि हो, अथवा एउटा राम्रो खालको खोज, राम्रो खालको जीवनशैली र राम्रो खालको वातावरण बनाउने उद्देश्यमा हाम्रो लगानी, हाम्रो चाहिँ त्यो प्रयास जारी भएको हुन्छ। तर विचार भनेको कसरी आउँछ र कसरी बन्छ भन्ने खालको कुरोले पनि हाम्रो जीवनमा प्रभाव पार्छ। यसकारण विचार बनाउँदाखेरि त्यो विचारको चाहिँ एउटा पोसिबिलिटी, त्यसको चाहिँ पोटेन्सियालिटी, त्यसको चाहिँ रेलेभेन्टी कुराहरू भयो, त्यसको रेलेभेन्सी कुराहरू, जीवनमा त्यसको चाहिँ महत्त्वको कुराहरू, अर्को त्यो प्रयोग गर्दा त्यसले बुझ्ने पद्धतिका कुराहरू, सोशल ब्याकग्राउन्ड कुराहरू, सोसाइटीमा इम्प्याक्ट खालको कुराहरू पनि हामीले बुझ्न आवश्यक छ। यसकारण यो सन्दर्भमा पनि म केही कुराहरू बनाउँछु। र विचार बन्दै गर्दा विचारको चाहिँ पोजिटिभिजम कस्तो भयो, त्यसको ग्लोबल इस्युमा हामी कहाँ पुग्यौँ, संसारका मान्छेले चाहिँ त्यो खालको धारणा कसरी बुझ्छन्, बुझ्दै गर्दा तिनको दृष्टिकोण हामीप्रति कस्तो बन्छ भन्ने खालको कुरालाई पनि विचारले डिटर्मिन गर्ने गर्छ। र हामी अहिले आएर नेप्लिजको प्याटर्नमा हेर्ने हो भने हाम्रो हैसियत, हाम्रो चाहिँ यो पोजिसन अथवा हाम्रो चाहिँ विचारको चाहिँ एउटा कम्पिटेन्सी भनौँ अथवा त्यसको चाहिँ रेलेभेन्सी भनौँ, केही खालको कुराहरू अलिकति क्वेसनमा उठेको पाइन्छ, त प्रश्नमा आउने गर्छन्। यो किन भयो भन्ने सन्दर्भमा पनि हाम्रा थुप्रै खालका खोजहरू, थुप्रै खालका विचारहरू बन्या होलान् अथवा त्यो खालका फाइन्डिङ होलान्। र ती फाइन्डिङले पनि के सल्लाह कसलाई दिन्छ र कसरी त्यसलाई हामीले मोडिफाई गर्न सक्छौँ भन्ने सन्दर्भमा हाम्रो कतै फेरि खोज र हाम्रो खालको त्यो विषयवस्तु पनि नभएको हुनसक्छ। अनि लगभग यो विदिन 20 एज अथवा यो मतलब 20 वर्ष अथवा 25 वर्षको हाराहारीमा हेर्ने हो भने हामीहरू को लेभल जो माथि जानुपर्ने यो ग्लोबल एउटा फोरममा त्यसरी हामी जान सक्यौँ कि सकेनौँ भन्ने खालको कुराहरू पनि यहाँ बढी आवश्यक कुरा गर्न महत्त्व रहन्छ। अनि यस्तै गर्दा खास गरी हामीले अहिले आएर हाम्रो मतलब चाहिँ एउटा अवस्थालाई कसरी बुझेका छौँ, अवस्था कस्तो बनाएको छौँ, त्यो अवस्थालाई अरूले कसरी बुझ्छन् भन्ने सन्दर्भमा केही खालका प्रश्नहरू पक्कै उब्जिन्छन्। यसले गर्दाखेरि हामी ग्लोबल प्याटर्नमा अथवा यो विश्वव्यापी एउटा गाउँमा हाम्रो स्थान र हाम्रो चाहिँ पहिचान पनि खोज्नुपर्छ। विचार बनाउने सन्दर्भमा हाम्रो पहिचान के हो, हाम्रा विचार कसरी बन्छन् त्यहाँ, र हाम्रो विचारले त्यहाँ कसरी एडप्टेसन गर्छ भन्ने कुरामा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र यो खालको प्रसङ्ग अहिले चलाउनु उपयुक्त हुन्छ जस्तो लाग्छ, किनभने यो एउटा कन्टेम्पोरेरी इस्युज पनि भइसकेको छ अथवा एउटा रेलेभेन्ट अथवा टपिक पनि हो। अनि यो खालको कुराहरू हामीले गर्न थाल्यौँ भने एकपल्ट आफूलाई हामीले फर्केर हेर्छौँ र यो खालको पद्धति आवश्यक छ प्रयोगमा ल्याउन भन्ने खालको कुरो पनि एउटा हो। तर हामीले अहिले जे कुरा गरिया छौँ, जे कुरा गर्छौँ, त्यो गरेका कुरा कति एउटा आफूलाई दरिलो पार अथवा आफ्नो पक्षलाई स्ट्रङ पार्ने, आफू कति कन्भिन्सल बन्ने भन्ने विषयमा कता गएछ भन्ने खालको कुराले पनि हाम्रो यो अवस्थालाई एउटा डिटर्मिनेसन गर्दो रहेछ र यो कुरा प्रस्तुत गरे। अर्को कुरो एजुकेसन सेक्टरमा, शैक्षिक जगतमा हामीले गरेका अभ्यास र हामीले गरेका प्रयासहरू कस्ता छन् र ती कुराले हाम्रो पहुँचलाई संसारको हरेक क्षेत्रमा कसरी एक्सेसिबल बनाएको छ अथवा सकेको छ कि छैन भन्ने खालको कुरा पनि हामीले विचार रूपमा हेर्नुपर्ने हुन्छ। अनि यो खालको कुरा पनि यहाँ प्रस्तुत गर्न खोज्दैछु। अनि त्यसो भएको हुनाले शैक्षिक जगतका कुराहरू गर्दै गर्दा अनि विचार प्रस्तुत गर्दै गर्दा केही सान्दर्भिक कुरा पनि उठान गर्न आवश्यक देखिन्छ।
अहिले आएर विश्व मार्केट अथवा ग्लोबल भिलेजमा हाम्रो हैसियतलाई हाम्रो चाहिँ एउटा मतलब चाहिँ लेभललाई हेर्ने अथवा त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने कुराहरू पनि एउटा छुट्टै परिवेश बनेको छ, छुट्टै खालको एउटा सान्दर्भिक कुराहरू आएका छन्। यसले गर्दा यो विषयमा सोच्ने बेला आयो कि भन्ने खालको कुरा पनि कता कता हामीले त बुझ्नुपर्छ, किनभने ग्लोबल एजेन्डामा आफ्नो विषयवस्तुलाई हामीले प्रवेश गराउन सकेनौँ भने त्यो खालको सोसाइटीले, त्यो खालको चाहिँ समूहले हाम्रो विचारलाई त्यहाँ एक्सेस नदिन सक्छ। र विचार एक्सेस भनेको एक्सेप्टेन्स वान्स अन्डरस्ट्यान्डिङ पर्सेप्सन एन्ड टु बी आइदर रिलेभेन्ट करेन्ट ट्रेन्ड एन्ड प्र्याक्टिसको कुरा पनि हो। त्यो खालको कुरा पनि हामीले बुझ्नु पऱ्यो। र जब विचारमाथि बन्देजका कुरा आउँछन्, विचारमाथिलाई इग्नोरेन्स गर्ने अथवा रिजेक्ट गर्ने कुरा आउँछ, अनि फिजिकल रूपमा पनि मान्छे रिएक्सन हुन्छन्। वैचारिक रूपमा चाहिँ रिएक्सन हुने र फिजिकल रूपमा रिएक्सन भन्ने पद्धति आयो भने अहिलेको यो ग्लोबल भिलेजमा हरेक खालको मान्छे वा राष्ट्रले सोध्नुपर्ने बेला आउँछ। किनभने हामी सबै ठाउँमा घुम्न चाहन्छौँ, विचार रूपमा र भौतिक रूपमा, तर हामीलाई हरेक ठाउँबाट मतलब चाहिँ प्रवेश दिने अवस्था रहेन भने हाम्रो चाहिँ स्थानलाई उनीहरूले चाहिँ अलिकति राम्रो स्थानमा राख्ने अवस्था नमानेको सन्दर्भमा फेरि एकपटक हामीले आफूलाई एउटा सानो दुनियाँमा लिमिटेड खालको एउटा एरिया अथवा सर्कमस्टेन्समा आफूलाई बचाउनु पर्ने स्थिति आउँछ। त्यो गर्दाखेरि जापानीहरूले 1945मा जे काम गरे, जे खालको एउटा कमिटेड भएर कमिटमेन्ट गरे र अहिले चाहिँ जापान स्थिति त्यहाँ पुऱ्याए, त्यस्तो खालको आफैलाई सोच्ने बेला आउँछ कि जस्तो पनि लाग्छ कतै कतै। अनि यसले गर्दाखेरि हाम्रो स्थान, हाम्रो चाहिँ अवस्थालाई संसारले कसरी हेर्छ र कसरी बुझ्छ र हामीले गरेका कुरा के हो भन्ने सन्दर्भमा एकपल्ट आफूले आफूलाई हेर्ने अवस्था आयो र अरूलाई त्यति रियाक्सन नगर्ने, अरूमाथि प्रतिवाद नगर्ने र अरूको विचारलाई अलिकति सम्मान गर्दै आफ्नो स्थितिलाई मजबुत पार्ने काममा लाग्न सकिन्छ भन्ने खालको कुराहरू हामीले यहाँ प्रस्तुत गर्न आवश्यक छ। यसैलाई let's empower ourselves, reform ourselves, and it is not time to comment to others' perspective tomorrow, rather than to change our concept and reform ourselves. And thank you.